पश्चिम बंगाल राज्य सरकारको तर्फबाट खेला होवे दिवस हिज पालन गर्दै अनि आज द्वारे सरकारको कार्यक्रम पालन गर्दै घुमजोर बंगलो पिपल्स फोरमले राज्य सरकारद्वारा जारी गरिएको द्वारे सरकारको शिविर आज जोरबंगलो नगरपालिका क्षेत्र वार्ड नम्बर 1, 2 अनि 3 मा द्वारे सरकारको शिविर लगाइएको साथै घुममा वार्ड नम्बर 2 मा घुम बाल उच्चतर विद्यालयमा अनि वार्ड नम्बर 3 को घुमजोर बंगलो डिग्री कलेजमा सम्पन्न गरिएको छ, जसमा घुमजोर बंगलो पिपल्स फोरमको तर्फबाट उक्त सरकारको द्वारे सरकार कार्यक्रममा व्यवस्थापन गरिएको अनि सरकारले दिएको यस योजनाको सबै नागरिकहरूले भरपूर लाभ उठाउनु पर्ने आह्वान पनि पिपल्स फोरमका साङ्गे रूपाले गरेका छन्। सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दार्जिलिङ दर्शकवृन्दलाई आज फेरि म विशेष गरेर घुमजोर बंगलो पिपल्स फोरमको प्रेसिडेन्ट र यहाँ आजदेखि 17 तारिकदेखि आज म्युनिसिपालिटीको दैलोमा सरकार खेला हो भने आज यो घुम वार्ड नम्बर 2 को यहाँ सुरु हुँदैछ। यहाँ सबैजनाले भरपूर फाइदा तपाईँले उठाउनुहोस्। यहाँ धेरै धेरै राशिनको कार्ड करेक्सन लक्ष्मी भण्डार जति पनि छ सबैजनाले जो जो उपभोक्ताहरू छन् उनीहरूले अस्ति जब त्यो फर्स्ट लहरमा भएको स्वास्थ्य साथी कार्ड खिचेको त्यो कार्ड चाहिँ अनिवार्य रूपमा ल्याउनै पर्छ र स्टुडेन्ट क्रेडिट कार्ड पनि यहाँ भइरहेको छ र स्टुडेन्ट क्रेडिट कार्डमा चाहिँ विशेष गरेर फिस तिरेको लिस्टहरू चाहिने रहेछ र जो जसको अहिले नयाँ कलेज भर्ती हुँदैछ उनीहरूको त एडमिसन भएको छैन र पनि पछि भएपछि चाहिँ उनीहरूले चाहिँ त्यसमा चाहिँ क्रेडिट कार्डमा चाहिँ स्टुडेन्ट क्रेडिट कार्ड चाहिँ गर्न सक्नुहुनेछ र आज यो जति पनि यो म्युनिसिपालिटी वार्ड नम्बर 2 को आज 3 को पनि हुँदैछ भोलि 3 र 4 को छ अनि आगामी सेप्टेम्बर 2 तारिक चाहिँ यहाँ यही घुम बोइज हायर सेकेन्डरी स्कुलको हलमा चाहिँ एकदमै सबै वार्ड नम्बर 1, 2, 3, 4 को सबै हुनेवाला छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ र यसमा जुन चाहिँ राज्य सरकारको सुश्री ममता ब्यानर्जीको जुन चाहिँ यो आज यो कार्यक्रम छ यो कार्यक्रममा चाहिँ सबैजनाले चाहिँ भरपूर फाइदा उठाइदिनुहोस् भन्ने यहाँबाट हामी घुमजोर बंगलो पिपल्स फोरमबाट हामी सबैलाई हामी आह्वान गरिरहेका छौँ भन्दै आजलाई यो मेरो भनाइ यतिमै टुङ्गाउँदै प्रेस पनि यतिमै समाप्त गर्दैछु। खेला हो भने राम्रो भयो। Yes, otros bien.